NepalNews.com. News from Nepal, as it happens. Rastriya Prajatantra Party Nepalka Adhyaksha Kamal Thapale Rashtrapati ra Uparashtrapati ko nirvachan garnuparne bataunu bhayeko cha. Shukrabar aafnai niwasma patrakarharusanga kura gardai Raprapa Nepalka Adhyaksha Thapale ti padharuma aafno party ko kunai dabi nabhaye tapani naya shakti santulanka aadharma sahamati garera padharuko nirvachan garnuparnema jor didai teso nagariya janadeshko apaman hune tarka garnu bhayo. Nepali Congress एमाले माओवादी र मधेशवादी दलहरूको विगतको सत्ताको लुछाचुडीले गर्दा यसको अस्मिता नै समाप्त पारिदिसकेका छन् र त्यो अस्मिता समाप्त भएको अन्तरिम संविधानको अस्पष्ट धारालाई समातेर नयाँ जनादेशलाई उपेक्षा गर्ने काम गर्नु हुँदैन संविधान जारी भएपछि राष्ट्रपति को पदावधि समाप्त हुने भन्ने जुन व्यवस्था गरिएको छ त्यो आफैमा स्पष्ट छ कि दुई वर्ष भित्रमा संविधान बन्द छ र दुई वर्ष भित्रमा संविधान बनेपछि संविधान जारी हुन्छ र त्यो संविधान जारी भएपछि नयाँ राष्ट्रपति बन्छ भन्ने कुरा जुन संविधानमा उल्लेख भएको छ त्यसबाटै प्रश्न हुन्छ कि राष्ट्रपति को पदावधि अन्तरिम संविधान निर्माण गर्दा कि बेलामा दुई वर्षको लागि मात्र कायम गरिएको हो तर दुर्भाग्यवश दुई वर्ष त के चार वर्षमा पनि संविधान निर्माण हुन सकेन र अहिले छ वर्ष चाहिँ राष्ट्रपतिको कार्यकाल अगाडि बढिरहेको छ यो अवस्थामा ताजा जनादेश आइसके पछाडि पनि त्यही पुरानो अमूर्त धारालाई समातेर राष्ट्रपति र उपराष्ट्रपति लाई यथावत कायम राख्नु भनेको त्यो नेपाली जनताको म्यान्डेटको अवहेलना हुन्छ त्यसैले हामीले सिद्धान्तको कुरा मात्र उठाएका हौ यसमा हामीहरुको कुनै दाबी पनि छैन को आउने को नआउने भन्ने कुरा पनि छैन हाल कायम रहेका राष्ट्रपति उपराष्ट्रपतिका बारेमा पनि हामीहरु कुनै किसिमको पूर्वाग्रह छैन उहाँले आफूहरूले उठाउँदै आएको हिन्दू राष्ट्र कायम गराउने र राजा सहितको प्रजातन्त्र स्थापना गर्ने एजेन्डामा संविधान निर्माणको क्रममा सम्झौता हुन सक्ने बताउनुभयो नेता थापाले लोकतान्त्रिक संविधान निर्माणको लागि पार्टीले सम्झौता र सहमतिको बाटो अख्तियार गर्ने निर्णय गरिसकेको स्पष्ट पार्दै एजेन्डामा सम्झौता गर्दै अगाडि बढ्ने स्पष्ट पार्नुभयो अध्यक्ष थापाले चुनावबाट आफ्नो पार्टीलाई चौथो शक्तिको रूपमा जनताले स्थापित गराइदिएर आफूहरूको एजेन्डालाई स्थापित गरेको दावी गर्दै सोही अनुसार लोकतान्त्रिक संविधान निर्माण गर्न पार्टीले सहमति र सम्झौताको बाटोबाट सक्रिय र रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो जनताले जुन म्यान्डेट हामीलाई दिएका छन् त्यो म्यान्डेटप्रति इमान्दार रहँदै हामी संविधान सभामा नेपाललाई पुनः सनातन हिन्दू राष्ट्रका रूपमा स्थापना गर्ने राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्ने र राष्ट्रिय अखण्डतालाई सुदृढ तुल्याउने क्रममा आफ्नो तर्फबाट सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नेछौँ र यी एजेन्डाहरूमा सहमति र सम्झौता कायम गर्नको निमित्त हामी प्रयास गर्नेछौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु यो निर्वाचन परिणामले स्पष्ट रूपमा 62-63 को आन्दोलन पछाडि परिवर्तनलाई संस्थागत गर्ने क्रममा अवलम्बन गरिएको अतिवादी विचार र त्यो विचारका सम्भाग शक्तिहरूलाई कमजोर तुल्याइदिएका छन् त्यसको अर्थ उनीहरूलाई पूर्ण रूपमा विस्थापित गरेको होइन त्यसको अतिवादी धारलाई मात्रै कमजोर तुल्याइदिएका हुन् र यो चुनावको परिणामबाट जनताले कुनै पनि प्रकारको अतिवाद होइन मध्यमार्गी विचारमा आधारित राज्य प्रणाली र संविधान निर्माण हुनुपर्दछ भन्ने जनादेश दिएको छ र यो जनादेशलाई कार्यान्वयन गराउने मुख्य अभिभारा नेपाली काङ्ग्रेस र एमालेलाई दिएको छ
थापाले आफूहरूलाई व्यवस्था गरेर संख्याको आधारमा जबरजस्ती संविधान निर्माण गर्न खोजे। पहिलो संविधान सभा र संसदका पदाधिकारी चयनमा आफूहरूलाई स्थान नदिए। संविधान सभा गठन भएको पहिलो दिनदेखि नै आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभयो। निर्वाचनपछि मतपेटिका संकलन र गणनामा देखिएको त्रुटिले आशंका उत्पन्न भएको भन्दै भविष्यमा त्यस्तो घटना दोहोरिन नदिन संविधान सभाको बैठक बसेर त्यहीँबाट सर्वदलीय संसदीय छानबिन टोली गठन गर्न आवश्यक रहेको अध्यक्ष थापाको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.